नमस्कार दर्शकवृन्द, स्वागत छ सदा झैं आज पनि कार्यक्रम प्रस्तुता म राधा रिमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भइसकेको छु। यहाँहरुलाई अवगत छ मैले कार्यक्रम नीति तथा सुशासनमा तीनै तहमा भएर गरेका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी छु। आज म नुवाकोट जिल्लाको बिदुर नगरपालिकातर्फ यहाँहरुलाई लैजाँदै छु। यति बेला हामीसँग संवादमा जोडिसक्नु भएको छ बिदुर नगरपालिकाका नगर प्रमुख सुजित पण्डितज्यूसँगको संवादमा अघिल्ला वर्ष ल्याएका नीति तथा कार्यक्रम का विषय र कोभिड-19 को रोकथाम र नियन्त्रणको विषयमा पनि हामी रहनेछौँ भने आगामी दिनका नीति तथा कार्यक्रमहरू कसरी सञ्चालन हुँदैछ, अहिलेको अवस्था कस्तो छ, स्वास्थ्य स्थिति नागरिकहरूको, यिनै विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। पछिल्लो अवस्था नुवाकोट जिल्लाको बिदुर नगरपालिकाका नागरिकहरूको स्वास्थ्य स्थिति कस्तो छ? म कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि के कस्ता भूमिकाहरू निर्वाह गरेको छ नगरपालिकाले, अहिलेको अवस्था कस्तो छ, यहाँलाई मैले जिज्ञासा राखेँ। धन्यवाद प्रश्नको लागि। यो कोभिड-19 यो विश्वव्यापी नै महामारीको रूपमा नुवाकोट जिल्ला विशेष गरी बिदुर नगरपालिका पनि यसबाट अछुतो रहन सकेको छैन। कोभिड-19 यो कोरोना भाइरसबाट यहाँका बिदुर नगरपालिकाका नागरिकहरू पनि 26-27 जनामा कोरोना पोजिटिभ देखिएको अवस्था रहेको हामीले यो अहिले अन्यत्र ठाउँमा नेपालभन्दा बाहेक ठाउँमा पनि जहाँ हामीले अन्यत्रको अनुभवबाट सुरक्षित हुनको लागि जब नेपालमा चैत्र 24 गतेबाट 76 चैत्र 24 गते 11 गतेबाट लकडाउन भयो, हामी निरन्तर रूपमा जनताहरूलाई सचेतना फैलाउने, सुरक्षित रहने, सामाजिक दूरी कायम गर्ने, यदि अन्यत्र कोरोना संक्रमित ठाउँबाट आउनु भएको छ भने उहाँहरू क्वारेन्टाइनमा बस्ने, क्वारेन्टाइनको व्यवस्था नगरपालिकाले 3 वटा ठाउँमा व्यवस्थापन गर्यो। 100 बेडको त्यो व्यवस्था गर्दै अहिले हामी चाहिँ जो 27 जना पोजिटिभ हुनुहुन्थ्यो उहाँहरूलाई आइसोलेसनमा त्रिशुली जिल्ला अस्पतालमा आइसोलेसन त्यहाँ तयारी गर्दै त्यहाँ उपचार गर्दै घर फर्किएको अवस्था छ भने अहिले 8-9 जना मात्रै आइसोलेसनमा रहनु भएको अवस्था छ। र अब हामीले बिस्तारै बिदुर नगरपालिकामा जिल्ला अस्पताल रहेको यो सदरमुकामको पनि जिल्लामा यो कोरोना सम्बन्धी परीक्षण गर्न PCR मेसिन पनि खरिद प्रक्रियाको लागि टेन्डर आह्वान भएर टेन्डर बिड भइसकेको अवस्था छ। सप्लायर तथा निर्माण व्यवसायीहरूलाई मेसिन उपलब्ध गराएर त्यहाँ चाहिँ PCR को चाहिँ टेस्ट गर्ने, कोरोनाको चाहिँ टेस्ट लागि हस्पिटलको तर्फबाट कर्मचारीको व्यवस्थापन पनि प्रक्रियागत अगाडि बढाएर तालिममा पठाएको अवस्था रहेको छ र हामी त्यसमा अघि बढिरहेको छौँ। अहिले जनजीवन असामान्य छ। अहिले बिदुर नगरपालिकाको सिमानामा हामीले केही कडाइ गरेका छौँ भने आन्तरिक रूपमा यहाँ रहेका जनशक्ति, आन्तरिक रूपमा भएका निर्माण सामग्रीहरूलाई प्रयोग गर्दै र बाहिरबाट ल्याउने सिमेन्ट, डन्डी जस्ता कच्चा पदार्थहरू जो निर्माण सामग्री हुन्छ त्यसको लागि चाहिँ पासको आधारमा स्थानीयको सिफारिसमा प्रमुख जिल्ला अधिकारीको पासको आधारमा चाहिँ ल्याएर विकास निर्माण र चाहिँ दैनिक ज्याला मजदुरी गरेर खाने वर्गको लागि चाहिँ केही सहज होस् भन्ने, त्यसको लागि चाहिँ यहाँ सञ्चालन रहेका गौरवको आयोजना गजी त्रिशुली मैलुङ आयोजना यहाँ रहेको छ। त्यस्तै गरी मध्य पार्टी, त्यस्तै गरी 25 मेगावाटको सोलर प्लान्ट, त्यस्तै नगरपालिकाभित्रका प्रदेश तथा सङ्घीय स्तरका कार्य योजनाहरू पनि निर्माण भइरहेका छ। यसमा हामीले केही कामको लागि सहज गरेका छौँ भने हामीले यो जनताको मानवीयको चाहिँ अलिकति फ्लो कम होस् भन्नको लागि हामीले सार्वजनिक यातायात तथा लोकल यातायात चाहिँ हामीले रोक लगाएका छौँ। आन्तरिक रूपमा जनताको अति आवश्यकीय पसलहरू खुल्न दिएका छौँ भने त्यति जरुरीमा नपरेकाहरू आवश्यकता हुन सक्छ त्यति महत्त्वभन्दा कममा प्राथमिकता दिनुपर्ने विषयलाई चाहिँ हामीले रोकेका छौँ र जनताको विशेष गरी अहिले चाहिँ विश्वव्यापी महामारीको रूपमा रहेको यो कोरोना, यसबाट कुनै भ्याक्सिन पनि बनिन नसकेको अवस्था भएको हुनाले अहिले नेपाल सरकारले जुन एउटा मापदण्ड अपनाएको छ यसलाई कार्यान्वयन गर्नको लागि बिदुर नगरपालिकाले अधिकतम कोसिस गरिरहेको छ। अधिकतम जनताको पक्षमा अहिले हामीले पहिलो प्राथमिकताको रूपमा यो कोरोनाबाट कसरी सुरक्षित गर्न सकिन्छ जनतालाई र कसरी दैनिक ज्याला मजदुरी गरेर खाने वर्गलाई हामीले केही राहत उपलब्ध गराउन सक्छौँ, यी सबै प्रक्रियामा हामीले गरिरहेका छौँ। दैनिक ज्याला मजदुरी गरेर खाने वर्गको लागि हामीले राहत वितरण गर्ने काम अलि अगाडि सूचना गरेर गऱ्यौँ। अहिले हामीले हरेक वडाका वडा अध्यक्ष
हरूलाई त्यो अधिकार कार्यपालिकाको बैठकले दिएका छौँ। जो भोकै पर्ने अवस्था, भोकले मर्न नपरोस् भन्ने उद्देश्यका साथ उहाँहरूलाई त्यो अधिकार दिएका छौँ कि खाद्यान्न राहत उहाँहरूले उपलब्ध गराउन सक्नुहुन्छ। अन्य सक्ने वर्गको लागि, सक्ने मजदुरहरूको लागि कामको पनि सहज गरिएका छौँ। हाम्रो अहिलेको धेरै समय चाहिँ यो कोरोनाबाट कसरी जनतालाई सुरक्षित गर्न सक्छौँ भन्नेमै हाम्रो समय चाहिँ बढी खर्चिरहेको अवस्था छ। यति बेला कोभिड-19 को महामारीलाई यसलाई रोकथाम र नियन्त्रणका लागि भनौँ नगरपालिकाले विशेष कदमी चाल्दै गर्दाको अवस्थामा लामो समय लकडाउन, फेरि सटडाउन, फेरि चाहिँ निषेधाज्ञा जारी भएको छ उपत्यकामा र त्यहाँको स्थिति कस्तो छ र यसलाई यो निरन्तर रूपमा अबको लागि कोभिडको रोकथाम र नियन्त्रणका लागि लकडाउन गर्नु कतिको औचित्यता छ? अब आम नागरिकहरूको माग छ, अब खुकुलो हुनुपर्छ, रोगले भन्दा भोकले चाहिँ मर्न लाग्यो भनिएको छ भने यतापट्टि चाहिँ नाकाहरूलाई कडाइ गर्दै अबको दिनमा चाहिँ उपत्यकालाई चाहिँ पूर्ण रूपले चाहिँ खुकुलो नभए पनि केही खुकुलो चाहिँ गर्नुपर्छ भन्ने उपत्यकाका नगर फोरमका मेयरहरूले पनि एउटा निर्णय गरिसक्नु भएको छ। यसमा तपाईँको के भनाइ छ? अब यदि उपत्यका ठप्प हुने हो, नाका चाहिँ ठप्प हुने हो भने आगमन हुनुपर्ने त्यसलाई सहज वातावरण बन्छ कि बन्दैन, अथवा आवश्यकता छ कि छैन? नुवाकोट जिल्ला आफ्नै ठाउँमा मात्रै सीमित रहेर पनि कार्य सम्पादन गर्न सक्छ? कस्तो अवस्था छ? अत्यन्त महत्त्वपूर्ण प्रश्न। नुवाकोट जिल्ला काठमाडौँदेखि अत्यन्त नजिक दूरीको हिसाबले, हरेक कुराको सेवा आदान प्रदानको हिसाबले र यो त्रिदेशीय व्यापारिक मार्ग गल्छी, त्रिशुली, रसुवागढी र हाम्रो भारतसम्मको सिमानाबाट पनि नजिक दूरी भएको र धेरै व्यवसायहरूको कारणबाट, व्यापारको कारणबाट पनि नेपालको तराई भूभाग लगायत भारतदेखि पनि धेरै नागरिकहरू यहाँ व्यवसायको सिलसिलामा, कामको सिलसिलामा यहाँ आउने भइरहेको कारणले गर्दा जोखिम अत्यन्त बढी छ। काठमाडौँमा अहिले कोरोनाको जोखिम बढी छ। अहिले पनि, हिजो पनि 300 भन्दा माथि चाहिँ त्यो कोरोना पोजिटिभ भेटिएको छ। दैनिक नयाँ समुदायमा कोरोना फैलिरहेको अवस्था रहेको छ भने काठमाडौँ भ्यालीका 3वटा महानगरपालिका, उपमहानगरपालिकाले जुन निर्णय गर्नुभएको छ, उहाँहरूको योभन्दा अगाडि के थियो भने जति पनि आफ्नो भ्यालीलाई सुरक्षित गर्ने उद्देश्य रहेको छ, हुन्छ स्थानीय सरकारको आफ्नो उद्देश्य पनि आफ्नो पालिकाभित्रको जनतालाई सुरक्षित गर्नु हो। सँगसँगै यो सरुवा र सङ्क्रमण रोग भएको कारणले मेरो आफ्नो नगरपालिकालाई सुरक्षित गर्छु भन्दै गर्दा अरूबाटलाई पनि जोगाउनु पर्ने यो दायित्व पनि हुन जान्छ। यसको लागि हामीले केही कडाइ चाहिँ गरेका छौँ। जस्तो नगर प्रवेशमा अहिले पनि हामीहरूको चाहिँ त्यहाँ स्थानीयको सिफारिसमा प्रमुख जिल्ला अधिकारी बाट चाहिँ सिएमसी बैठकबाट चाहिँ त्यसलाई सुरक्षित सिमानामा चाहिँ त्यसले पनि लकडाउनको अवस्था रहेको छ, त्यसमा निषेधाज्ञा गरिएको छ र आन्तरिक रूपमा हामीले केही सहज चाहिँ गरेका छौँ। यो गर्दाखेरि आन्तरिक रूपको बाहिरबाट हामीलाई कतिपय मेटेरियलहरू ल्याउनु पर्ने हुन्छ। यसको लागि बाहिरबाट आउने गाडीमा चालक, सहचालक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले फलोअपमा रहने, हाम्रा कर्मचारीहरूलाई त्यसको फलोअपमा रहने, स्थानीय तहका हाम्रा वडा अध्यक्ष, जनप्रतिनिधिहरूलाई रहेर उहाँहरू समुदायमा सङ्क्रमण उहाँहरूबाट नआओस्। हामीले आवश्यक चिज वस्तुहरू बाहिरबाट हामीले थोरै समयको लागि उहाँहरूलाई एउटा राज्यको ढुकुटीबाट केही राहतहरू उपलब्ध गरायौँ। यो हामीले कतिसम्म थ्याक्न सक्छौँ? नसक्ने अवस्थामा भइसक्यौँ। अब हाम्रो राज्यले भनेको PCR टेस्ट गर्नको लागि किट त हामी अब त्यो उपलब्ध गराउँदै गर्दा राज्यको अन्य खर्च गर्ने बजेटका ठुला भलमहरू त्यसमा खर्च गरिसकेको अवस्था, त्यही अवस्थामा हाम्रो स्थानीय तहमा पनि प्रदेश वा सङ्घले जे जति सहयोग गर्यो, केन्द्रबाट 15 लाख उपलब्ध भएको थियो भने प्रदेशबाट 12 लाख उपलब्ध भएको थियो। हाम्रो 1 करोड 44 लाख अहिले यो कोरोना विपदमा खर्च भइसकेको छ भने यस्तै गरी सँगसँगै जोडेको छ। अहिले शिक्षा अत्यन्त समस्याको रूपमा रहेको, अहिले व्यवसायलाई मर्का परेको कुरा, यातायात व्यवसायले ठुलो मर्का परेको छ, होटल व्यवसायले मर्का परेको छ। केही आन्तरिकमा हामीले सहज गर्न भनेका छौँ होटल व्यवसायसम्मको लागि भने यातायातलाई सहज गर्दा बाहिरबाट सङ्क्रमण आउन सक्ने भएको कारणले पनि हामीले यसको लागि चाहिँ अझै धैर्य गर्नको लागि अनुरोध गरेका छौँ। उहाँ व्यवसायीहरूको लागि पनि यो धैर्य कति समय रहने, यसको लागि केन्द्रीय सरकारले उहाँहरूलाई केही राहत सम्बोधन गर्नुपर्छ। व्यवसायीहरूलाई ठुलो मर्का परेको छ, भोलि उहाँहरू आफ्नो व्यवसाय धराशायी भएर घर खेत सिद्धिने अवस्था पनि भएको छ भने यो अवस्थाबाट राज्यले सम्बोधन चाहिँ गर्नुपर्ने हुन्छ। सँगसँगै यहाँको समस्याको रूपमा रहेको
अब शिक्षाको क्षेत्रमा रहेको छ। अहिले चैतबाट पहिलो यो वर्षको चाहिँ शैक्षिक सत्र सुरुवात हुनुपर्नेमा आज हामी भदौको आज 24 गते हुँदाखेरि आधा वर्षको पढाइ नोक्सान भइसकेको छ। अब विद्यार्थीहरू मर्कामा रहेका छन्। विद्यार्थीहरू पढाइको क्षेत्रबाट अन्य क्षेत्रमा बरालिएको अवस्था रहेको छ। साना भाइ बहिनीहरू भने अब पढाइ 1 वर्ष लस हुने अवस्था रहेको छ। यसको लागि मलाई लाग्छ यो अब केन्द्रीय सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। आन्तरिक रूपमा यो कोरोना सम्बन्धी सुरक्षाको स्वास्थ्य सुरक्षाको प्रत्याभूति अपनाएर सामाजिक दूरी त्यस्तै गरी त्यहाँ अन्य स्वास्थ्यका प्रत्याभूति अपनाएर पठन पाठनलाई पनि केही सहज गर्नुपर्छ कि भन्ने लाग्छ। र सँगसँगै नाकामा कडाई गर्नको लागि हामी स्थानीय सरकारसँग हामीसँग त्यस्तो वर्दी सहितको हामीसँग सुरक्षा छैन, प्रहरी छैन, सशस्त्र प्रहरी छैन, हामीसँग सेना छैन। यसको लागि केन्द्रीय सरकार मातहतबाट चाहिँ यसलाई सपोर्ट गर्ने हो भने नाकाहरूमा अलिकति कडाई गर्ने र जो अति जरुरी कामको लागि भित्रिने पर्छ भने पनि त्यसलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था सहित गरियो भने बिस्तारै यो असामान्य जनजीवनलाई सामान्यतिर लग्न चाहिँ जरुरी छ भन्ने लाग्छ। किनभने हाम्रो स्रोत साधनले जनतालाई घरभित्रै बसेर ल तपाईँहरू लकडाउन छ भनेर पनि त्यसबाट पनि हामीले पन्छिने उपाय हुँदैन। किनभने हामी स्थानीय सरकारले पनि त्यो कुरामा उहाँको समस्यालाई पनि हामीले ध्यान दिनुपर्छ। टेक्न सक्ने अवस्था छैन, राहत दिन सक्ने अवस्था पनि अब नहुन सक्छ। उहाँहरूलाई आफ्नो व्यवसायमा बिस्तारै अगाडि बढ्नको लागि केही सहज चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। तपाईँको विचारमा अब तत्कालीन अवस्थामा पूर्ण रूपमा यो लकडाउन निषेधाज्ञा खोलिनुपर्छ, पूर्ण पहिलाको जस्तै जीवनमा चाहिँ फर्काउनु पर्छ भन्ने हो? डब्ल्युएचओको पनि मैले उहाँहरूको पनि सूचना मैले सुनेको थिएँ। अब यो मास्क लगाइरहनु पर्ने कुरा, यो लकडाउन गरिरहनु पर्ने कुरा चाहिँ आवश्यक छैन भनिरहेको छ। त्यसको विस्तृत चाहिँ मैले त्यति जानकारीमा मैले भने अब यसबाट अब यो त्यति अब भन्न त अब सर्वसाधारणको लागि हामी सरकारको तर्फबाट यो सरुवा रोग हो, अत्यन्त खतरनाक छ, चीनबाट सुरु भएर अमेरिका, इटाली हुँदै विश्वको ठुला शक्तिशाली राष्ट्रहरू ले पनि त्यसलाई ठेक्नलाई हामी पर्यो अवस्था रहेको छ भने यसलाई हामीले सामान्य लिनु चाहिँ हुँदैन। यो आँकडा र तथ्याङ्क अनुसार यसको रोग संक्रमण भइसकेपछि मृत्यु दर चाहिँ सबैभन्दा न्यून त छ, तथापि अरू रोगभन्दा यो चाहिँ यो सरुवा भएको कारणले चाहिँ बढी होसियार हुनुपर्ने कारण यो भएर मात्रै हो। होइन भने यो संक्रमण भइसकेपछि पनि उपचार गरेर फर्किने संख्या पनि अत्यन्त उत्साहजनकै छ। त्यसले गर्दा यो जो अत्यन्त पुराना रोग, दीर्घरोगी भएका, पुराना रोग भएका, कमजोर अवस्थामा रहेकालाई चाहिँ यसले छेक्नलाई गाह्रो भएको अवस्था छ भने अनि शारीरिक तन्दुरुस्त भएको अवस्थाको मानिसहरूले चाहिँ यसलाई पराजित गर्न सफल भएको कारणले गर्दा पनि केही सहज गर्ने नीति चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने लाग्छ। र त्यही सिलसिलामा हामी स्थानीय तहले केन्द्रीय सरकार, प्रदेश सरकारको कानुनलाई त हामीले उल्लङ्घन गर्न सक्दैनौँ, तथापि हामीले स्थानीय तहले सहज गर्नुपर्ने कुरा चाहिँ यहाँका समस्या, व्यावसायिक समस्या, यहाँका दैनिक ज्याला मजदुरी गरी खाने वर्गको समस्यालाई मध्यनजर गर्दै हामीले केही सहज चाहिँ गरिरहेका छौँ। सकेसम्म सीमामा टाइट गरेर यसलाई सकेसम्म सुरक्षित गर्ने कुरा पनि समय अपनाइरहेका छौँ र बिस्तारै एकैचोटि खुला होइन, बिस्तारै सहज चाहिँ गर्नुपर्छ कि भन्ने चाहिँ लागेको छ। यो हामीले अहिले धेरै स्वास्थ्य विज्ञहरू डब्ल्युएचको कुरा नि मैले गरेँ, उहाँहरूका अनुभवबाट पनि यो कुराहरू आइरहेको कारणले गर्दा चाहिँ केही बिस्तारै सहज गर्दै जानुपर्छ कि भन्ने चाहिँ लागेको छ। यसो त समुदायमा यति बेला एउटा खालको अर्को सुरुवात कुराहरू पनि भइरहेका छन्, जस्तो कि यसलाई हाउखुची बनाइयो सरकारका तर्फबाट, राज्यका तर्फबाट धेरै डर त्रास देखाइयो, मान्छेलाई भित्र बस्न बाध्य बनाइयो। यस्तो होइन, यो किट्स पनि सही छैन भन्ने कुराहरू पनि टिका टिप्पणीमा चर्चामा आइरहेका छन्। यसलाई तपाईँमा के भन्नुहुन्छ? के हो त यो चाहिँ के हो भने हामीले कोही अब सरकार पक्षलाई दोष दिएर कोही पञ्चल सक्ने अवस्था पनि छैन। यो विश्व ठुला शक्ति राष्ट्रहरू, विश्वका ठुला भनेका वैज्ञानिकहरूले पनि यसलाई एक्सपिरियन्सको रूपमा पनि मात्रै लिइरहेको कारणले गर्दा पनि हामीले किन यसो भन्ने कुरा भएन। पहिलो चरणमा जो आरडिटी किट उपलब्ध भएको थियो, विद्युत नगरपालिकाले पनि केही किट खरिद गरेर चाहिँ कसरी हुन्छ जनतालाई छिटो छरितो यो रोगको चाहिँ आइडेन्टिफाई गर्ने र अनि भएका रोगीलाई एक ठाउँमा क्वारेन्टाइनमा व्यवस्थापन गर्ने, अरू सुरक्षित रहेका रोगबाट मुक्त भएकालाई चाहिँ कसरी सुरक्षित गर्ने भन्ने अप्नायो। पछि गएर त्यो आरटिटी किट पनि त्यो फेलर भयो भन्ने खालको कुरा डब्ल्युएचओले नै सूचना प्रकाशित गर्यो, नेपाल सरकारले त्यसलाई मान्यता दिएन।
अहिले पिसिआरको कुरा आइरहेको छ। यो पिसिआर पहिला कति अलि महँगोको कुरा थियो, 10,000 रुपियाँसम्म एक व्यक्तिले खर्च हुन्छ भन्ने खालको कुरा अहिले सुन्नमा आइरहेको छ। 2500सम्म त्यो किट उपलब्ध हुन्छ र पिसिआर टेस्ट गर्न सकिन्छ भन्ने खालको कुरा छ। मलाई लाग्छ यो जति हामीले पनि यसलाई टेस्ट गरेर यदि पोजिटिभ भएकोलाई हामीले यकिन गरेर उहाँहरूलाई आइसोलेसनमा राख्यौँ र अरू समुदाय वा आफ्नो परिवारको सम्पर्कमा नगएर सुरक्षित गर्न सक्यौँ भने जति छ त्यसबाट त्यसको रोग सङ्क्रमण सर्न सक्ने अवधिको टाइममा हामीले त्यसलाई सुरक्षित स्थानमा आइसोलेसनमा क्वारेन्टाइनमा राख्न सक्यौँ भने अरू जनतालाई त सुरक्षित गर्न सक्छौँ, अरू नागरिकलाई सुरक्षित गर्न सक्छौँ। त्यसले गर्दा यो विश्वले नै अप्नाइरहेको यो प्रविधि भएको कारणले गर्दा नेपालले चाहिँ यो किट प्रयोग गर्ने, यो टेस्ट गर्ने कुरा ठिक होइन भन्ने कुरा त होइन, यो गर्नुपर्छ। हामीले जे समस्या आइरहन्छ त्यो समस्याको विकल्पमा हल गर्दै नयाँ कुराको अनुसरण गर्दै अघि बढ्नुपर्छ। त्यस कारणले मलाई यो हामीले यसको विकल्प नभएसम्म यो उपयुक्त छैन भन्ने अवस्था चाहिँ अहिले छैन। हजुर, हामी कार्यक्रम नीति तथा सुशासनमा छौँ र कार्यक्रम नीति तथा सुशासन का कुरा गरिरहँदा यहाँले अघिल्लो वर्ष ल्याउनु भएको बजेट नीति तथा कार्यक्रमका सामाजिक विकास र विकास निर्माणका कति प्रतिशत कार्यान्वयनमा गए र यो वर्ष केलाई प्राथमिकताको आधार मानेर यहाँले बजेट बनाउनु भएको छ, कति बनाउनु भएको छ, कहिलेबाट कार्यान्वयन पक्षमा लाँदै हुनुहुन्छ नगर प्रमुखज्यू? हामीले अघिल्लो वर्षको नीति तथा कार्यक्रम नगरपालिकाले जे तयार गरियो अधिकतम यो कोरोना आधी वर्षबाट हामीहरूको हरेक वर्ष काम गर्ने चाहिँ केन्द्र तथा प्रदेशका समपूरकका विशेष कार्यक्रम आउन ढिलो आउने भएको कारणले गर्दा हामीहरूको कतिपय कार्यक्रमहरू अलिक पछि नै हुने परम्परा नै छ। यो परम्परालाई अहिलेको वर्षबाट चाहिँ केन्द्र तथा प्रदेशले त्यसलाई हामीलाई अहिले सुरुवातमै हाम्रो नगरसभा हुनुभन्दा अगाडि हामीले यही गए असारको 10 गते नगरसभा गऱ्यौँ। अनि ढिलोमा नगरसभा 10 गते गर्नुपर्ने थियो भने त्यति बेलासम्म हाम्रो एउटा बजेटको ढाँचा आउने उहाँको बजेटको हामीलाई खाका आइसकेको कारणले गर्दा यो साललाई हाम्रो समस्या छैन। अघिल्लो साल भनेको हामीहरूको फागुनको 15सम्ममा पनि समपूरक र विशेष अनुदानको कार्यक्रम आइरहेको कारणले गर्दा हामीले समपूरकमा बजेट हामीले पनि समपूरकको लागि छुट्याउनु पर्ने ती कार्यक्रम गर्दा हाम्रो ढिलो भएर हाम्रो समग्र प्रोग्रेस वार्षिक हाम्रो प्रगतिमा हामीले 100% गर्न सकेनौँ। हामीले 95-96% हामीले त्यसको चाहिँ हाम्रो कार्यान्वयन गर्न सफल भएका छौँ र हामीले नीतिगत कार्यक्रममा विदुर नगरपालिकाले महत्त्वपूर्ण नीतिगत कार्यक्रमहरू पनि हामीले कार्यान्वयन गऱ्यौँ। यो चाहिँ हरेक स्थानीय तहहरूमा चाहिँ जनताहरूले त्यहाँबाट पाउन सक्ने चाहिँ एउटा अति आवश्यक सेवाको लागि हामीले कार्यान्वयन गऱ्यौँ। यसमा नयाँ कामहरूमा हामीले बसशाला निर्माणका कामहरू गऱ्यौँ। त्यस्तै गरी अब करिडोरका कुराहरू, अब नीतिगत कुरामा एक ज्येष्ठ नागरिक युवा विश्रामी स्थल भनेको तपाईँ हामी अहिले तेस्रोबाट चौथो वर्षमा हामी रनिङ छौँ। हाम्रो कार्यकालभरिमा एउटा वडामा कम्तीमा त्यहाँ हाम्रा नगरपालिका अन्तर्गत बस्तीहरूमा चाहिँ ज्येष्ठ नागरिक जो उमेरको हदले उहाँहरू कामधाम गर्न सक्नुहुन्न अनि एउटै परिवार कोठामा मात्रै बस्दा उहाँलाई दिगदारी लाग्न सक्छ अनि आफ्ना साथी सङ्गतिहरू अग्रजहरूसँग बसेर यसो भालाकुसारी गर्ने एउटा गाउँको एउटा उहाँहरूलाई पाइक पर्ने ठाउँमा त्यो ज्येष्ठ नागरिक विश्रामी स्थल बनाइदिँदाखेरि उहाँहरूले एउटा दिन काट्नको नि सजिलो हुने। अझै पनि जो भूकम्पको अनुसार उहाँहरूको कार्यक्रमहरू अझै राखिरहेका छौँ भने नगरको समन्वयमा हामीले अब घण्टाघर निर्माण गर्ने काम यहाँ भइसकेको छ, सकेको छ, अन्तिम चरणमा रहेको छ। प्रदेश सरकारसँगको समन्वयमा पार्कको निर्माणहरू भइरहेको छ भने पर्यटकीय एउटा क्षेत्र विकास, यो आर्थिक क्षेत्र विकासको लागि हाम्रो आन्तरिक स्रोतलाई अभिवृद्धि गर्नको लागि पनि हाम्रो आधार यो त्रिदेशीय व्यापारिक मार्ग पनि भइसकेको अवस्था र हामीले यहाँको जनतालाई जनजीवनमा आर्थिक अवस्थाबाट स्तर माथि ल्याउनको लागि हामीले पर्यटकीय क्षेत्रलाई पनि विकास गर्नुपर्छ। यो किनभने सम्भावना पनि छ, एउटा त्रिदेशीय मार्ग व्यापारिक मार्गको रूपले पनि यो सम्भावना बोकेको जिल्ला। अर्को यो राष्ट्रिय एकीकरण हुँदाखेरि पृथ्वीनारायण शाहले 1801 देखि 1825सम्म 25 वर्ष यहाँबाट यो राज्यबाट चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका भएको कारणले पर्दै पनि यो एउटा इतिहास बोकेको ठाउँ भएको कारणले पनि यहाँ पर्यटकहरू भित्रनै सक्ने धेरै सम्भावना भएको हुनाले यी कुराहरूलाई पनि विकास गर्ने हामीहरूको रहेको छ भने त्यस्तै गरी जो
अत्यन्त ध्यानदार विद्यार्थी, गरिब विपन्नका असहाय ध्यानदार विद्यार्थीहरूलाई चाहिँ डाक्टर तथा इन्जिनियर पढ्नको लागि हामीले उहाँहरूलाई वर्षमा 3 जनालाई छात्रवृत्ति उपलब्ध गराएका छौँ। त्यो हाम्रो कार्यान्वयनको तहमा अघि बढिरहेको छ। त्यस्तै गरी कृषिमा आधुनिकीकरण सहित त्यसलाई रोजगार सिर्जना गर्नको लागि हामीले कृषि यान्त्रिकरण वितरण हामीले गरिरहेका छौँ। त्यस्तै गरी हामीले खेल क्षेत्रको लागि विकास गर्नको लागि जो अन्तर्राष्ट्रिय खेलमा सहभागी हुने खेलाडीहरूको लागि उहाँलाई सम्मान स्वरूप उहाँलाई 25,000 उपलब्ध गराउँछौँ। जसले पदक हासिल गर्नुहुन्छ उहाँहरूलाई मासिक निवृत्ति भरण स्वरूप 10,000 रुपियाँको दरले उपलब्ध गराइरहेका छौँ। नीतिगत यसलाई निर्णय पनि हामीले गरिरहेका छौँ। त्यस्तै गरी एक खेल मैदान खेलाडी उत्पादन गर्नको लागि एकवटा चिल्ड्रेन पार्क यस्ता कार्यक्रमहरू पनि विद्युत नगरपालिकाले नयाँ नयाँ कार्यक्रमहरू पनि ल्याइरहेको कुरा नीतिगत रूपमै हामीले गरेका छौँ भने विकास निर्माणमा अहिले विद्युत नगरपालिका 5वटा हिजोको गाउँपालिकाहरू गाविसहरू जोडिएर थपेको छ। भूगोलको हिसाबले पहाडी भूधरातल रहेको छ। हामीले यही बस्तीमा युवा जनशक्तिलाई रोजगार सिर्जना होस् भन्ने उद्देश्यका साथ बाटोघाटोलाई प्राथमिकता दिएका छौँ। कृषिमा हामीले प्रबन्धन गर्नको लागि कृषिमा युवा जनशक्तिलाई आकर्षण गर्नको लागि जो अहिले यो कोरोना पछि यो कोभिड-19 पछि विदेशमा रहेका युवा जनशक्तिहरू जो आफ्नो ठाउँमा फर्किएका छन्, बाँझो जग्गा उपयोग नीति, बाँझो जग्गा राख्नेलाई कारबाही गर्ने, जरिवाना गर्ने, जसले प्रयोग गर्नुहुन्छ उहाँहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम राखेका छौँ। र नयाँ विदेशमा सिकेर आएका प्रविधिहरूलाई उहाँहरूले काम गर्न सुरुवात गर्दा उहाँहरूलाई अनुदानका कार्यक्रम छौँ। यसले गर्दाखेरि हामीले रोजगारलाई पनि हामीले सक्ने नीतिगत कार्यक्रमहरू पनि हामीले राखेका छौँ। पछिल्लो अवस्था विशेष गरेर हजुर यहाँले अब स्वास्थ्य क्षेत्रलाई प्राथमिकताको आधार त भइपरि जे पनि हुनसक्छ आउन सक्छ। सयौँ मात्र नभएर हजारौँ नागरिकहरू पनि बिमार पर्न सक्छन्। त्यसको लागि स्वास्थ्य क्षेत्रमा अझै यहाँले के उल्लेखनीय काम गर्दै हुनुहुन्छ र सङ्घीय सरकार र प्रदेश सरकारको सपोर्ट कतिको छ तपाईँहरूलाई समन्वय? मैले अघि पनि भने अब संहिताले स्थानीय सरकारको जो प्रत्याभूत गरेको छ, संविधानले त्यो खालको जुन एउटा प्रत्याभूत गरेको छ संहिता, साँच्चीकै के हो संहिता? अहिले 3 तहको सरकार भनिएको छ। त्यो खालको अनुभूति र त्यो खालको अधिकार चाहिँ स्थानीय सरकारले पनि यहाँको व्यवहारिक समस्यालाई हेरेर गर्न सक्ने, कानुन बनाउन सक्ने, जनताको समस्यालाई हल गर्न सक्ने त्यो अधिकार र स्रोत साधनको व्यवस्थापन पनि गर्न सक्ने त्यो खालको चाहिँ अधिकार भएको कारणले गर्दा हामीले केन्द्र र प्रदेशको अधिकार सङ्घको चाहिँ कानुन भनेर चाहिँ जनताको समस्यालाई ठुलो हेरेर हामी काम गर्ने भन्ने जनप्रतिनिधिको लागि चाहिँ त्यो समस्या छैन। के हो भने हामीले कानुन बनाउने अधिकार छ, बजेट बनाउने अधिकार छ। त्यसकारणले गर्दा अहिले जनताको लागि समस्याको रूपमा आएको यो जुन कोभिड-19 छ, हामीले पहिलो प्राथमिकता यसलाई दिनुपर्ने हुन्छ। पहिलो चरणमा जनतालाई बचाउन सकियो भने, यो नगरपालिकाका जनतालाई सुरक्षित राख्न सकियो भने नै हामीले अरू विकास गर्ने हो। अनि जनताको जीवनस्तर आर्थिक क्षेत्रमा अघि बढ्ने कुरामा हामीले सोच्न सक्छौँ, त्यो समय हामीले पाउन सक्छौँ। पहिलो प्राथमिकता जनतालाई यो कोरोनाबाट सुरक्षित राख्नु नै हो। त्यसकारणले हाम्रो प्राथमिकतामा यो रहेको छ र हामीले अघिल्लो साल पनि जति पनि यो विपद शीर्षकमा बजेट विनियोजन गरेका थियौँ, हाम्रो वर्षको आधा आधीमा यो कोरोनाको चाहिँ प्रभाव देखा पर्यो। यसको लागि हामीले चाहिँ अघिल्लो वर्ष नै कतिपय योजनाहरूमा प्राथमिकतामा नपरेका योजनाहरूलाई कटौती गर्दै हामीले कोरोनाको विपद शीर्षकमा चाहिँ बजेट त्यसलाई रकमान्तर गरेर खर्च गर्यौँ। त्यो अधिकार त स्थानीय सरकारलाई भएको कारणले हामीले त्यसलाई गर्न सक्यौँ। अर्को कुरा, हामीले कतिपय यहाँका दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग हामीले खाद्यान्न राहत वितरण गर्यौँ। हामीले त्यो पनि कतिपय चाहिँ प्राथमिकताबाट हटाउन मिल्न सक्ने योजनाहरूलाई हटाएर हामीले चाहिँ खाद्यान्न राहत वितरण गर्यौँ। यो नगरपालिकाभित्र धेरै चाहिँ यहाँ चाहिँ यो बजार क्षेत्र, व्यापारिक क्षेत्र भएको कारणले पनि ज्याला मजदुरी गरेर आउने वर्ग पनि, त्यो वर्ग पनि लक्षित वर्ग पनि धेरै भएको कारणले गर्दा पनि हामीले ती वर्गहरूको लागि हामीले त्यो राहत बाँड्न सफल भयौँ। धेरै केन्द्रको मुख ताकिरहन परेन। केन्द्रले दिने भनेको थियो, दियो। निकै ढिला गरेर केन्द्रीय सरकारबाट 15 लाख आएको छ, प्रदेश सरकारबाट 12 लाख आएको छ। मैले अघि पनि भने हामीले अघिल्लो वर्ष नै
1,44,00,000 हामीले यो विपद शीर्षकमा खर्च गरेका छौँ। त्यो पनि विशेष गरी कोरोना विपदमा हाम्रो यो राहत खाद्यान्न वितरण र यो आइसोलेसन व्यवस्थापन, क्वारेन्टाइन व्यवस्थापन, क्वारेन्टाइनमा बस्नेहरूको लागि खानाको व्यवस्था, बस्नेको व्यवस्था, एम्बुलेन्सको व्यवस्था, जो बाहिरतिर बोर्डरहरूमा चाहिँ अन्यत्र ठाउँहरूमा जो अत्यन्त विपदको तरिकाले चाहिँ उहाँहरू बसिरहनु अप्ठ्यारोमा परिरहनु भएको थियो, उहाँहरूलाई रेस्क्यु गर्ने कुरा, यी कुराहरूमा हामीले जनताको लागि खर्च गऱ्यौँ। त्यो खर्च गर्ने कार्यविधि बनायौँ र त्यो गर्न सक्यौँ। त्यसले गर्दा हामी कसरी जनतालाई सुरक्षित गर्न सकिन्छ भनेर हामीले धेरै खर्च गर्यौँ। त्यस्तै गरी अब पनि हुन सक्ने समस्याको लागि के गरेका छौँ भने नगरपालिकाको 13वटै वडामा स्वास्थ्य केन्द्र रहेको छ, हेल्थ पोस्ट। हामीहरूको अहिलेसम्म स्वास्थ्य केन्द्रहरूमा चाहिँ ल्याब थिएन, ल्याब परीक्षण गर्ने प्रयोगशाला थिएन भने त्यो प्रयोगशाला अहिले पहिलो चरणमा 5वटा स्वास्थ्य केन्द्रहरूमा चाहिँ प्रयोगशाला स्थापना गर्न हामीले अघि बढिरहेका छौँ भने त्रिशुली हस्पिटल अहिले अघिल्लो केही अगाडिसम्म 50 बेडको मात्र थियो भने अहिले प्रदेश सरकारले 100 बेडको लागि सुधार गर्नको लागि स्वीकृति दिएको छ, जहाँ अहिले त्यहाँ चाहिँ जिल्लाभरिकै यो कोरोना सङ्क्रमितहरूको उपचार गर्नको लागि आइसोलेसन त्यहाँ सेवा सुरुवात भएको छ, जहाँ चाहिँ अक्सिजन प्लान्ट निर्माण भएको छ। भोलि गएर त्यसलाई सुधार गर्नको लागि भेन्टिलेटर सहितको सेवा सुविधा एउटा सुधार गर्नको लागि पनि लागिरहेको छ। त्यहाँ विदुर नगरपालिकाले आर्थिक सपोर्ट पनि गरिरहेको छ। 12वटै पालिका, यो जिल्लामा 12वटा पालिका रहेको छ, 12वटै पालिकासँग पनि जिल्ला सरकारले समन्वय गरेर त्यसलाई जिल्ला स्तरीय राम्रो एउटा हस्पिटलको रूपमा विकास गर्ने एउटा अवसर पनि भएको छ। यो कोरोना सँगसँगै हामीलाई त्यतिर ध्यान आकर्षण पनि गरेको कारणले गर्दा भोलि कोरोनाबाट हामी मुक्ति पाइसकेपछि, कोरोनालाई जितिसकेपछि, कोरोना हटिसकेपछि पनि हामीले अन्य स्वास्थ्यको सेवा लिनको लागि पनि यसले गर्दा हामीलाई स्वास्थ्य क्षेत्रप्रति बढी चासो र ध्यान आकर्षण गर्नुपर्ने र हाम्रो समग्र बजेटमा स्वास्थ्यलाई विशेष ध्यान दिएर पनि बजेट हामीले बनाउनुपर्छ भन्ने खालको त्यो एउटा सचेतता पनि हामीलाई यो पनि एउटा अवसर पनि भएको छ। यो सिक्ने पनि सँगसँगै हामीले अप्ठ्यारा महसुस गर्दै त्यसलाई समस्या समाधान गर्ने बाटो पनि हामीले अपनाउन पाउने समय चाहिँ मिलेको छ। पछिल्लो अवस्था विशेष गरेर यो कोभिड-19 को रोकथाम र नियन्त्रणमा पूर्ण रूपले चाहे जनप्रतिनिधि हुन्, स्वास्थ्य कर्मी हुन्, सुरक्षाकर्मी हुन्, यतापट्टि आकर्षण भइरहेको अवस्थामा दैनिक पाउनुपर्ने नागरिकहरूले सेवा कसरी पाइरहेका छन्? विदुर नगरपालिकामा जुन नगरपालिका नगर परिसरभित्रबाट यस्तै गरेर स्वास्थ्य क्षेत्रमा कतिको सहज भएको छ? कतिपय स्थानहरूमा चाहिँ सामान्य भन्दा सामान्य रुगाखोकी र ज्वरोको पनि नाप जाँच नहुने, नागरिकहरूले सेवा नपाएका गुनासोहरू आएका छन्। अझै मैले यहाँलाई जोड दिन चाहे यो सदरमुकाम अन्तर्गत रहेको नगरपालिका पनि भएको कारण जिल्ला स्तरको अस्पताल पनि 100 बेडको अस्पताल रहेको कारणले गर्दा पनि कोरोनाका पोजिटिभ भएकोलाई जिल्ला स्तरीय कोरोना को चाहिँ यो आइसोलेसनमा राख्ने चाहिँ जिल्ला अस्पतालमा अहिले थेगिरहेको छ भने त्योभन्दा अन्य ठाउँमा पनि आइसोलेसनको लागि चाहिँ एउटा भवन तयार गरिएको अवस्था रहेको छ र हामीहरूको जति पनि अन्य हेल्थ पोस्टहरू रहेको छ यी ठाउँमा चाहिँ नगरवासीहरूले स्वास्थ्य सेवा पाउने कुरामा यो कोरोनाको कारणले गर्दा कोरोनालाई मात्रै पहिलो प्राथमिकता दिएर अहिले ज्वरो, रुगा खोकी जो सिजनल बिरामी चाहिँ उपचार गर्नको लागि कुनै समस्या छैन। हामीले हाम्रो मातहत रहेका चाहिँ स्वास्थ्य कर्मचारीहरू जो कोरोना अन्तर्गत हेर्ने कोरोना फोकल पर्सन भनेर तोकिएको छ भने अन्य रेगुलर हुने बिरामीहरूको लागि हेर्नको लागि उहाँहरूलाई अत्यन्त सतर्कता पनि गरेका छौँ र जो कोरोनासँग फ्रन्ट साइडमा बसेर काम गर्नुहुन्छ उहाँहरूको लागि हामीले केन्द्रीय सरकारले पनि भनेको छ, प्रदेश सरकारले पनि भनेको छ र उहाँहरूबाट बजेट जे जति आए पनि नआए पनि हाम्रो आफ्नो आन्तरिक स्रोत साधनबाट उहाँहरूलाई इन्सेन्टिभ एक्स्ट्रा भत्ता दिएर पनि उहाँहरूलाई कामको लागि आकर्षण पनि गरिएका छौँ। जो फ्रन्ट साइडमा काम गर्नुभएको छैन, हिजो रेगुलर गरिरहनु भएको छ स्वास्थ्य आफ्नो संस्थामा बसेर, उहाँहरूले कोरोनासँग नजिक भएर त्यो सेवामा जो क्वारेन्टाइनमा बस्नु परेको छैन, आइसोलेसनमा बस्नु परेको छैन, उहाँहरूलाई चाहिँ हामीले एक्स्ट्रा भत्ता थोरै अगाडिको महिनामा हामीले केही उपलब्ध गरायौँ भने अहिले पछिल्लो पटक राज्यले कर्मचारीलाई तलब पनि खुवाउनुको लागि के हो भन्ने पर्ने प्रश्न उब्जिरहेको अवस्थामा हामीले त्यो भत्ता चाहिँ दिन सकेको छैन। उहाँहरूको तलब जो फ्रन्ट साइडमा क्वारेन्टाइन र आइसोलेसनमा बस्ने र हितबोध हुने छैनौँ। त्यस्तै गरी नगर प्रहरीले अत्यन्त उत्साहका साथ काम गरिरहेको छ। अब जस्तो नाकामा सुरक्षा गर्नको लागि नाकामा उहाँहरूलाई चेक जाँच गर्नको लागि जसको पास छ त्यहाँबाट प्रवेश गर्दै गर्दा सिधै क्वारेन्टाइनमा लाने
त्यसपछि उहाँहरूको चाहिँ परीक्षण गर्ने, परीक्षणपछि उहाँहरू सुरक्षित तरिकाले आफ्नो बस्ती गाउँमा जान सक्ने, त्यस्तै गरी नाकामा चाहिँ बाहिरबाट कतिपय अति आवश्यक निर्माण लगायत खाद्यान्न सामग्री बोकेर आएका गाडीहरूको लागि जो समुदाय बजारमा आएर ऊ समुदायमा घुलमिल नहोस्, सामान लिएर आइसकेपछि ऊ सुरक्षित तरिकाले ऊ फर्कियोस्। यदि यतैको छ भने बाहिर कुनै सङ्क्रमित ठाउँबाट गएर आएको छ भने ऊ पुरा क्वारेन्टाइनमा बसोस्। यी कुराहरूमा नगरपालिकाले अत्यन्त उत्साहका साथ काम गर्ने वातावरण सिर्जना भएको छ। नगरपालिकाका सबै कर्मचारी, चाहे फोहोर मैला क्षेत्रमा काम गर्ने, अहिले कोरोनाको क्षेत्रमा काम गर्ने, अब त्यस्तै गरी अब नगरका कर्मचारी सबैले एकदम राम्रोसँग काम गरेको कारणले गर्दा अहिले मलाई लाग्छ धेरै कतिपय स्थानीय तहहरूमा केही कमी कमजोरी आइरहेका कुराहरू हामीले सुन्न पनि आइरहेको छ। क्वारेन्टाइनको व्यवस्थामा कमजोरी भन्ने खालको कुरा आइरहेको छ। त्यस कारणले गर्दा विदुर नगरपालिकामा मलाई लाग्छ सबै टिमको एउटा सक्रिय सहभागिता, मेरो मातहत भनौँ न, अब वडा अध्यक्ष, उपमेयर लगायत हाम्रो जनप्रतिनिधिको टिमको पनि अत्यन्त सहकारी। उहाँहरू वडा अध्यक्षहरू वडा स्तरमा उहाँहरू बढी खटिनुपर्ने हुन्छ। आफ्नो टोल बस्तीमा बाहिरबाट सङ्क्रमित ठाउँबाट वा विदेशबाट आएकाहरूलाई उहाँहरूले त्यसको आइडेन्टिफाई गरेर उहाँलाई सम्झाइ बुझाइ क्वारेन्टाइनमा राख्ने वा सुरक्षित तरिकाले उहाँ आफ्नो घरमा सुरक्षित तरिकाले क्वारेन्टाइनको रूपमा बस्ने, यी कुराहरूले उहाँहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। त्यस कारणले नै विदुर नगरपालिका समग्र यो टिमले पनि जस पनि पाएको छ र अहिलेसम्म कमजोरी भनेर त्यति हामीले कमजोर गर्यो, जनप्रतिनिधिको भूमिका भएन, स्थानीय सरकारले के गर्यो भन्नुपर्ने अवस्था त्यहाँ रहेको छैन। असामान्य जनजीवन छ, हामीले बाध्यतावश यहाँ चाहिँ कहिले लकडाउन गरिएको छ, निषेधाज्ञा गर्नु परेको छ, सीमा नाका बन्द गर्न परेको अहिले पनि अवस्था रहेको छ, छोराछोरी पढ्न पाएको अवस्था छैन। यो असामान्य अवस्था अहिलेको समयमा सबैसँग अहिलेको टेक्नोलोजी, अहिलेको चाहिँ कम्प्युटर, मोबाइल सबै आफ्नो घरमा, टेलिभिजन सबै छ। यो विश्वव्यापी समस्या भएको कारणले यो नगरले मात्रै हामीले दुःख दिएको होइन, नगरपालिकाको हाम्रो जनप्रतिनिधि मात्रै हामी माथि चाहिँ लाद्न खोजेको, हैकम जमाउन खोजेको हो भन्ने खालको कुरा उहाँहरूमा छैन। उहाँहरू बुझ्नु भएको छ। त्यस कारणले पनि हामीलाई काम गर्न सहिलो छ। जनताहरूबाट सुझाव सल्लाह पनि आइरहेको छ, उहाँहरूसँग छलफल पनि गर्छौँ। हामीले कति सहज गर्दै गर्दा भोलि गएर हाम्रो बस्ती नगरमा चाहिँ कोरोना भित्तिको अवस्थामा त भोलि क्षति त हामीहरूकै हुने हो। यो कुरामा पनि सही सुझाव दिनुहोला भन्ने खालको हामीले कुरा पनि छलफल पनि गर्छौँ। यसले गर्दा सकारात्मक सुझाव पनि आएको छ। हामीले सकेसम्म आफ्नो नागरिकलाई सहज गर्ने कुरामा हाम्रो कोसिस पनि रहन्छ र कोरोनालाई सुरक्षित गर्ने कुरामा पनि हाम्रो पहिलो प्राथमिकता रहन्छ। त्यसले गर्दा नकारात्मक कुराहरू हामीले जनताबाट सुन्नुपर्नेको अवस्था छैन। हाम्रो मेहनत, परिश्रम, लगनशीलता पनि त्यो खालको भएको कारणले गर्दा पनि हामीले जनताबाट त्यति असहज गुनासो सुन्न परेको छैन। समय त यो असामान्य जनविजन हो, सबैलाई कष्टकर छ। यो चाहिँ अब सबैले धैर्य धारण गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा पनि रहेको छ। यहाँसँग संवाद गर्दै गर्दाको अवस्थामा कार्यक्रम हामी नीति तथा सुशासनमा भएको कारणले पनि यहाँसँग मैले जिज्ञासा राख्नै पर्छ। यहाँले जुन वचनबद्धता दिनुभएको थियो भोट माग्दाखेरि नागरिकहरूसँग घर दैलोमा गएर यति गर्छु उति गर्छु, यहाँका घोषणापत्रमा पनि थिए ती कुराहरू, ती कार्यहरू, तपाईँले दिनुभएका वचनबद्धताहरू कति प्रतिशत पुरा भयो, अब कति प्रतिशत बाँकी छ? तपाईँको 3 वर्षको कार्यकाल सकिएर 4औँ वर्षमा रनिङ हुनुहुन्छ, 5औँ वर्षमा अर्को विषयले छोला, फेरि चुनावको विषयले छोला भने तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँले गरेको काममा? नागरिकको विषयलाई हामी पछि पनि फेरि जिज्ञासा राख्छौँ, नागरिकसँग पनि। अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो, मलाई अवसर पनि हो यो जवाफ दिनको लागि। हामीले पार्टीगत एउटा घोषणापत्र, मेरो व्यक्तिगत आफू नगर प्रमुखको उम्मेदवार दिँदै गर्दा पनि मेरो लक्ष्य सहितको घोषणापत्रमा हामीले समावेश गरेको थिएँ। मलाई लाग्छ हामीले घोषणापत्र हेर्दै नगरपालिकाले आफ्नो सङ्घ, प्रदेश तथा स्थानीय सरकारको स्थानीय तहको आफ्नो स्रोत साधनलाई अधिकतम प्राथमिकताको आधारमा हिजो हामीले घोषणापत्रमा जनताप्रति मैले यो काम गर्छु, म निर्वाचित भएर गइसकेपछि भन्ने खालको जे प्रतिबद्धता थियो त्यो प्रतिबद्धतालाई पुरा गर्ने कुरामा अधिकतम अहोरात्र हामी त्यसमै लागेका छौँ। र नगरपालिकामा अहिले म तपाईँलाई दावाका साथ भन्छु, कतिपय स्थानीय तह, कतिपय ठाउँमा, हरेक ठाउँमा भ्रष्टाचारका कुराहरू आइरहेकै छ। विदुर नगरपालिकामा पनि कहिलेकाहीँ तपाईँले केही सामाजिक सञ्जाल मिडियाहरूमा आइरहेको छ। मलाई लाग्छ यो अति रञ्जित। अहिले मैले आज बिहान एउटा फेसबुकमा हेरेको थिएँ, महामहिम राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ फोटोसँगै राखेर चाहिँ महाभ्रष्टाचारी भनेर दिइरहेको थियो।
अब प्रधानमन्त्रीज्यूको कुरा गर्ने हो भने आफू बसेको निजी निवास आफ्नो घर पनि मरणोपरान्त चाहिँ अब सरकारलाई उपलब्ध गराउने हस्तान्तरण गर्ने दिनेछु भनेर चाहिँ बोलिसकेको अवस्था छ भने हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई भ्रष्टाचार गरिरहनु पर्ने अवस्था छैन भने त्यो लेभलको राष्ट्रपति सम्माननीय प्रधानमन्त्रीको लेभलको लागि पनि यसरी आक्षेप लगाइरहेको अवस्था छ भने म त एउटा विद्युत नगरपालिकाको नगर प्रमुख मेरो चाहिँ अहिले हरेकले के भन्छ भने मैले भ्रष्टाचार गर्दिन भन्छु बाहिर भ्रष्टाचार गर्यो भनेर आउँदाखेरि चाहिँ त्यो भने हामी आफ्नो आत्माले चाहिँ मैले गरेका छैन भनेर मेरो आत्माले भन्यो भने त्यसमा चाहिँ अब हामीले आफ्नो सन्तुष्टि पनि हुन्छ यो कुरा चाहिँ मैले तपाईँसँग भन्छु यो नगरपालिकामा म भ्रष्टाचार गर्दिन हामीले हिजो चुनाव जितेर आइसकेपछि हामीले त्यो प्रतिबद्धता पनि हो हामीले शपथ लिँदा पनि त्यो कुरा हामीले राखेका थियौँ म भ्रष्टाचार गर्दिन मेरो मातहतमा म भ्रष्टाचार हुन दिन्न यो कुरा चाहिँ कार्यान्वयन भएको छ स्रोत साधनको सीमितता भूगोलको विकटता यो सबै कारणले गर्दा हामीले जनतासँग बोलेका कुराहरू हिजो गरेका प्रतिबद्धताहरूमा सबै कुरा भइसकेको अवस्था छैन हाम्रो कार्यकाल बाँकी पनि छ हामी यो 6 महिना त पुरै यो कोरोनाले अल्मल्याउँ अलि पहाडी भू धरातलमा त्यो बालुवामा पानी हालेको जस्तो भइरहेको छ हामीले करोडौं खर्च गरेर जनताको पहिलो प्राथमिकता बाटो भन्ने उहाँहरूको माग छ हुन त हाम्रो सबै क्षेत्रमा काम गर्छौँ हामीले अहिले केन्द्रीय सरकारको पनि जुन एउटा पोलिसी छ हरेक शीर्षकमा पर्सेन्ट यति न्यूनतम 100मा सबै क्षेत्रमा हामीले समेटेर काम गर्नुपर्छ कसैले हामीले विभेद गर्न पाइँदैन भने त्यो हुँदै पनि जनताको इच्छा आकांक्षा यहाँको आवश्यकतालाई हेरेर बाटोघाटोलाई प्राथमिकता दिँदा पनि हिउँदमा बनाउँछौँ त्यो पहाडी भू धरातल भएकोतिर बर्खा हुँदाखेरि पहिरोले मेच्ने नाली हो भने सडक हो भने डिल खस्केर यसले गर्दा त्यति अब हामी आफैलाई गरेको लगानी भएको कुराले पनि जनताले त्यसबाट लाभ त्यति 100% नपाइरहेको अवस्थामा चाहिँ हामी स्वच्छ हिसाबले काम गर्छौँ प्रति एउटा पारदर्शी हिसाबले काम गर्छौँ भन्ने जनप्रतिनिधिहरूको लागि अझै चित्त बुझ्दो छैन धरातल र भू धरातल र स्रोत साधनको सीमितताले गर्दा भने हामीले काम गरेको कुरामा अब यो विद्युत नगरपालिकाको कुरा गर्ने हो भने मलाई लाग्छ अहिले जति पनि यो हाम्रो 3 वर्ष भएर 4 वर्षको कार्यकाल अगाडि बढ्दै गर्दाखेरि नयाँ कामहरू यहाँ भएको छ जस्तो स्थानीय तह स्रोत साधनले गर्ने कामको अलावा प्रदेश तहबाट गर्नुपर्ने कुरामा मैले तपाईँलाई भन्नुपर्दा यो ऐतिहासिक कामहरू भएको छ प्रदेश स्तरीय रङ्गशाला विद्युत नगरपालिका अन्तर्गत निर्माण भइरहेको छ अघिल्लो पटक 1 करोडको बजेट त्यहाँ विनियोजन भएर कम्पाउन्डिङ वार भएको छ भने यो साल 3 करोड बजेट आएको छ यो समग्र यो जिल्लाकै एक मात्र त्यो रङ्गशाला प्रदेश स्तरीय रङ्गशाला निर्माण भइरहेको छ त्यस्तै गरी यहाँ पर्यटकको हिसाबमा घुम्ने खालको घुम्न लायकहरू धेरै छ तर त्यसको हामीले विकास गर्न सकिरहेको अवस्था छैन यहाँ राष्ट्रिय एकीकरणको कुरा मैले गर्दै गर्दा 25 वर्ष राजधानी सञ्चालन भएको नुवाकोट दरबार त्यस्तै गरी ऐतिहासिक धार्मिक अब मन्दिरहरू यस्ता ठाउँहरूमा पर्यटकहरू आउँदाखेरि 1 दिन 2 दिन कम्तीमा यहाँ घुम्ने ठाउँ बनाउनको लागि हामीले त्यो कुरामा अघि बढिरहेका छौँ यहाँ पार्कहरूको कामहरू अघि बढिरहेको छ 20-25 करोडका चाहिँ डिपिआर इस्टिमेट भएर चाहिँ हामीले त्यो बहुवर्षीय कार्यक्रमहरूमा आफ्नो नगरपालिकाको आफ्नो स्रोतले गर्ने र सङ्घ तथा प्रदेश सरकारले गर्ने कामहरूको लागि उहाँहरूसँग हामीले एउटा लबिङ गरिरहेका छौँ सुरुवात गरिएका छौँ त्यस्तै गरी पुलहरूको कुरामा पनि धेरै जीर्ण भइरहेको त्रिशुली खोलाको पुल थियो म निर्वाचित भएर आएदेखि म अत्यन्त त्यसको लागि चाहिँ टेन्डर भएको छ त्यस्तै गरी हाम्रो सामरी खोलाको पुलको लागि टेन्डर भएर यहाँ निर्माण व्यवसाय लिइसक्नु भएको छ त्यस्तै गरी कृषि क्षेत्रमा भन्ने हो भने तपाईँको कृषिमा आकर्षित गर्नको लागि हामीले एउटा ऊर्जाशील जनशक्ति जो बाहिर हुनुहुन्थ्यो कोरोनापछि भित्रिनु भएको छ उहाँहरूलाई काम गर्न उहाँलाई आकर्षित गर्नको लागि पशुपालन क्षेत्रमा दुधमा अनुदानको कार्यक्रम छ हामीले प्रति लिटर उहाँले दुध बेचेको आधारमा 2 रुपियाँ कृषकलाई उपलब्ध गराउने जो व्यवसायिक कृषि गर्नु भन्नुहुन्छ एउटा प्लास्टिक टनेल बनाए बापत हामीले एउटाको लागि 30,000 रुपियाँ उपलब्ध गराउने छौँ हामीले कम्तीमा 2 वटासम्म उपलब्ध गराउने छौँ त्यस्तै गरी जो विदेशमा इजरायल लगायतका कृषिमा अलिकति फड्को मारेका देशहरूमा जो राम्रा कामहरू आधुनिक कामहरू सिकेर आउनु भएको छ कृषि क्षेत्रमा भने हामीले 5 लाखसम्म उहाँलाई अनुदान दिने कार्यक्रमहरू राखेका छौँ त्यस्तै गरी शैक्षिक क्षेत्रमा शिक्षा क्षेत्रमा कुरा गर्ने हो भने नेपाल सरकारले चाहिँ जुन एउटा नीति लिएको छ जनताका छोरा नेपालीका छोराछोरीहरूले मावि तहसम्म निःशुल्क गुणस्तरीय शिक्षा भनिएको छ त्यो व्यवहारिकमा त्यति कार्यान्वयनमा नभएको अवस्थामा विदुर नगरपालिकाले अब हामी जनताका छोराछोरी निजी स्कुल होइन सामुदायिक स्कुलमा गुणस्तरको कुरा गर्ने हो भने अङ्ग्रेजी महको कारणले गर्दा निजी स्कुलमा गइरहेका थिए भने हामीले सामुदायिक विद्यालयमा किन अङ्ग्रेजी पठन पाठन गर्न सकिएन यसको लागि समस्या के थियो त्यो हामीले समस्याको
आइडेन्टिफाई गऱ्यौँ र दरबन्दी नभएको ठाउँमा 60जना भन्दा बढी शिक्षकहरू हामीले अहिले चाहिँ भोलिन्टियर टिचरको रूपमा हामीले उहाँहरूलाई केही इन्सेन्टिभ दिएर चाहिँ यो टिचर व्यवस्थापन गरेका छौँ भने अङ्ग्रेजी पुस्तक नभएको कारणले अङ्ग्रेजीमा कमजोर भयो भन्ने 56 लाख रुपियाँको हामीले पुस्तक अनुदान चाहिँ हामीले हरेक सामुदायिक विद्यालयमा वर्षौँ उपलब्ध गराइरहेका छौँ भने शिक्षकको समय सकिएको छ। यहाँसँगको संवाद फेरि हामी जोड्नेछौँ कुनै दिन। यति बेला हामीसँग निर्धारित समय सकिएको छ। अन्तमा तपाईँका केही भनाइ छन् भने राखिदिनुहोस् र तपाईँले जुन कुराहरू ल्याउनु भएको छ, गर्नुभएको छ, सन्तुष्टि हुनुहुन्छ, पक्कै पनि व्यवहार र कार्यान्वयन पक्षमा लानुहुन्छ र नागरिकको पनि स्वास्थ्य भनौँ सन्तुष्टि हुनुहुन्छ, हामीलाई विश्वास पनि छ भन्दै अझै जिज्ञासा चाहिँ हामी राख्नेछौँ फेरि समय र परिस्थितिले साथ दिँदाखेरि। यति बेला अन्तमा तपाईँको आम नागरिकलाई छोटा केही भनाइ छन् भने राखिदिनुहोस्, हामी छुट्टिन्छौँ पनि। समग्र विद्युत नगरवासीहरूलाई यो अहिलेको कोरोनाको टाइममा अत्यन्त तपाईँहरू नगरवासीहरूले एउटा संयमित अपनाउनु भएको छ। नेपाल सरकारले लगाएको एउटा मापदण्ड छ, यसबाट सुरक्षित हुनको लागि सबैले अत्यन्त धैर्य धारण गरेर तपाईँ नेपाल सरकार विद्युत नगरपालिकालाई सहयोग गर्नु भएको छ। यसको लागि धन्यवाद दिन चाहन्छु। नगरपालिकाको स्रोत साधनले जे जति हामीले काम गरेका छौँ यसमा तपाईँहरू जनताहरू ढुक्क हुनुहोस्। तपाईँ जनताले तिरेको कर, केन्द्र तथा प्रदेशबाट आएका बजेटहरूलाई अत्यन्त अधिकतम पारदर्शी हिसाबले हामीले खर्च जनताकै पक्षमा काम गरेका छौँ। मैले अघि पनि भने स्रोत साधनको सीमितता, भूगोलको चाहिँ हाम्रो विकटताको कारणले गर्दा ठ्याक्कै जनतालाई प्रभाव पर्ने खालको उहाँहरूलाई एउटा प्राप्त गरे भन्ने अनुभूतिको काम दिन हामीले कोसिस गरिरहेका छौँ। यसको लागि आश्वस्त पनि हुन चाहन्छु र तपाईँको मिडिया मार्फत समग्र नगरवासी र समग्र यो विद्युत नगरपालिकाको बारेमा केही कुरा राख्ने जुन अवसर दिनुभयो यसको लागि तपाईँको मिडिया मेगा टेलिभिजनको लागि धन्यवाद पनि दिन चाहन्छु। तपाईँ कार्यक्रम सञ्चालिका राधाजीलाई पनि धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। हस्, धेरै धेरै धन्यवाद छ। यहाँको अत्यन्तै अमूल्य समय व्यस्तताका बावजुद उपलब्ध गराउनु भयो र महत्त्वपूर्ण सान्दर्भिक भनाइहरू राखिदिनु भयो नगर प्रमुखज्यू। मैले अघि पनि वचनबद्धता दिइसकेँ, हामी समयले साथ दिन अवश्य फेरि पनि यहाँसँग जोडिनेछौँ र विद्युत नगरपालिकाका गतिविधिहरू हामीले जिज्ञासा राख्ने गरेका छौँ भन्दै कार्यक्रमको निर्धारित समय सकिएको हुँदा कार्यक्रम प्रस्तुता म राधा रिमाल पनि आज्ञा चाहन्छु। यति बेला हामीसँग कुराकानी गर्नुभएको थियो विद्युत नगरपालिकाका नगर प्रमुख सञ्जु पण्डितज्यूले। भोलि पनि यसै समयमा अन्य कार्यक्रम विशेष गरेर संवादहरू लिएर यहाँको माझ उपस्थित हुनेछु, अरू अन्य नगरपालिकातिर यहाँहरूलाई लानेछु। यहाँहरू पनि हेर्दै गर्नुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।